होइन तपाईँहरू सबलाई थाहा छ, म रेडियोमा बोल्छु, टेलिभिजनमा बोल्छु, होइन भरे बेलुका बोलौँला, तर म यहाँलाई के अनुरोध गर्न चाहन्छु साथीहरू, म तपाईँहरूको मित्र हुँ, म तपाईँहरूको एजेन्डालाई राष्ट्रिय एजेन्डा बनाउन चाहन्छु, म पत्रकारको समस्यालाई समाधान गर्नको लागि पहल गर्छु, म आज सोसियल मिडियालाई व्यवस्थित बनाउनुपर्छ, सोसियल मिडियाको प्रभावकारिता यो देशमा छ भन्ने पक्ष उभिएको मान्छे हुँ। त्यसैले तपाईँले भन्नुभयो अहिले सरकारको मूल्याङ्कन मलाई गर्न लाउनुहोस्, तर मेरो भनाइ के छ भने हामीले अब सरकारबाट डेलिभरी खोजेका छौँ, अब भाषण होइन एक्सन खोजेका छौँ, मैले बारम्बार भनेको छु, र अबको प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीहरू उहाँको सबैले यो देशमा केही गरेर देखाउनुपर्छ, अब बोलेर होइन, विकास आजको जनताको चाहना, आज बाढी पहिरो पीडितको रात, उद्धार, पुनर्वास आजको आवश्यकता, आज सडकमा जनताहरू पालमुनि बसिरहेछन्, त्यतातिर राज्यको ध्यान जानुपर्छ, मेरो त गृह मन्त्री रमेश रेखालाई आग्रह छ, जानुहोस् त्यहाँ हेर्नुहोस्, निरीक्षण गर्नुहोस् र ती जनताहरूलाई न्याय दिनुहोस्। आज कतिपयको सब फेला परेको छैन, बस अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैन, अब हामी जनताको लागि काम गरौँ, एकपटक पत्रकार हामी सधैँ जनताको पक्षमा छौँ, व्यवस्था अवस्था हामीले जतिसुकै बहस गरे पनि जनता र देश हाम्रो एजेन्डा हो, अब हामीले देशको विकास र समृद्धिमा एउटा अभियान सुरु गरौँ, तपाईँहरूको अभियानमा ऋषि तामाला जहिले पनि तपाईँलाई साथ दिनेछ, थ्याङ्क यू सो मच, नमस्ते, बाई बाई। होइन राम्रो हो, म त भन्छु जो पनि जानुपर्छ, रविजीको त निर्वाचन क्षेत्र हो, अझ जानै पर्छ नि, अब यसबारेमा कुनै कमेन्ट गर्दिनँ। नयाँ सरकार पायो, केपी शर्मा ओलीको नेतृत्वको मन्त्री परिषद पनि बनिसकेको छ, 22 सदस्य केपी शर्मा ओलीको नेतृत्वको मन्त्री परिषद, आशा विश्वास र भरोसा जनतातिर र जनतामा केही उत्साह उमङ्ग आशा छायो भनेर हिजो प्रधानमन्त्री भनिसक्नु भएको छ, नयाँ सरकार बनिसकेपछि जनतामा आशा पलायो भनेर हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिक्रिया दिइसक्नु भएको छ। त्यसैले आज रिपोर्टर्स क्लब नेपालले सुरुमा पहिलो दिनै किन राजकुमार गुप्तालाई चयन गर्यो त, हामीले सञ्चार मन्त्रीलाई बोलाउँथ्यौँ, परराष्ट्र मन्त्रीलाई बोलाउँथ्यौँ, उप प्रधानमन्त्री दोहेसँग मेरो राम्रो सम्बन्ध थियो, तर मधेसमा लगातार चुनाव जितेर जनताको मन जितेर पर्सा जस्तो औद्योगिक नगर वीरगन्ज जहाँ नेपालको अर्थतन्त्रको अधिकांश साँच्ची के भन्यो नि आम्दानीका स्रोत भनेको वीरगन्ज भन्सार पनि हो, त्यहाँबाट प्रतिनिधित्व गरेर देशको राजनीतिमा एकदम शालीन व्यक्तित्व, सरल व्यक्तित्व, जनताप्रति एकदम उत्तरदायित्व जिम्मेवारीका साथ काम गर्ने, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गर्नुभएको छ। अहिले मैले खुलेर तपाईँको प्रशंसा गरिरहेको छु भन्छु, किनभने यसपटक तपाईँको लागि अवसर चुनौती दुवै छ, पर्सा यति भाग्यमानी जिल्ला हो, तिनवटा मन्त्री पाए पर्साले, नेपालकै इतिहासमा पर्सा जिल्लाबाट एमालेको मन्त्री बन्ने, कति वर्षपछि तपाईँ बन्नुभयो, 70 अहिलेसम्म पर्साले एउटा पनि मन्त्री पाएको थिएन, तर पर्साले मन्त्री पायो, तर राम्रो मन्त्री पायो, केपी शर्मा ओलीले राम्रो मन्त्री बनाउनु हो, तिनजना मन्त्री हुनुहुन्छ, उहाँ प्रदीप यादव र अजय चौरसिया, पर्सा जिल्ला, अब पर्सा जिल्लामा आमूल परिवर्तन विकास समृद्धिको लागि चाहिँ मन्त्रीजीलाई मेरो बधाई र सफलताको शुभकामना छ, रिपोर्टर्स क्लब नेपालको लामो इतिहास छ, रिपोर्टर्स क्लब नेपाललाई आज विश्वले हेरेको छ, चिनेको छ, जानेको छ, रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई, दोस्रो वक्ता हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, तेस्रो वक्ता हुनुहुन्थ्यो मनमोहन अधिकारी, चौथो वक्ता हुनुहुन्थ्यो माधव कुमार नेपाल, त्यसपछि लगातार हाम्रा देशका नेताहरू केपी शर्मा ओली त सबभन्दा बढी रिपोर्टर्स क्लबमा आउने नेता हो, केपी शर्मा ओली हेर्नुहोस् इतिहास, 2054 यदि कोही मान्छे रिपोर्टर्स क्लबमा धेरै आयो त्यो बिचमा भने केपी शर्मा ओली, उहाँ महिनामा एकपल्ट रिपोर्टर्स क्लबमा आएर आफ्नो गएर राख्नुहुन्थ्यो, त्यतिखेर उहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता मात्रै हुनुहुन्थ्यो। मेरो भनाइ कहाँनिर भन्दाखेरि आज
राजकुमार गुप्ता जी सामान्य मन्त्रालयको जिम्मेवारी बोक्नु भएको छ, जिम्मेवारी लिनु भएको छ। सामान्य प्रशासन त साँच्चीकै भन्यो, अहिलेको सङ्घीय मामला त सामान्य प्रशासन मन्त्रालय भनेको जनतासँग सरकार भएको मन्त्रालय हो, जनतासँग जोडिएको मन्त्रालय हो। अब हाम्रो देशमा संहिता छ, संहिता कार्यान्वयनमा चुनौती छ, समस्या छ। सङ्घीय मामला त सामान्य प्रशासन मन्त्रीको नाताले अहिलेको समग्र अब सरकारको दृष्टिकोण विचार चिन्तनको बारेमा र उहाँलाई हामीले यो बधाई र सफलताको शुभकामना दिनको लागि यो कार्यक्रममा उहाँ आइदिनु हो। म मन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको कार्यकालमा राम्रो काम होस्, तपाईँ सफल मन्त्रीको रूपमा चाहिँ जनतामा परिचित हुनुहोस्। मधेसको विकासको लागि तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ। मधेस प्रदेशमा धेरै समस्या छ मन्छु, तपाईँले हेर्नुभएको छ। यो देशको समग्र विकास तपाईँको दायित्व पनि हो, जिम्मेवारी पनि हो। भ्रष्टाचार अन्त्य, सुशासन र डेलिभरी, अनि त्यसपछि रोजगारी सिर्जना गर्ने। हामीले कसरी रोजगारी सिर्जना गर्न सक्छौँ? किसानहरूको पीडा छ, मुलुक यतिखेर डरलाग्दो समस्यामा छ, बाढी पहिरो गइराखेको छ, कतिपय मान्छेहरू बेपत्ता भएका छन्, दुईवटा बस खसेको अहिलेसम्म पत्ता लगाउन सकेको छैन। देशमा समस्या छ, तर पनि वर्तमान सरकारले समस्याको समाधान कसरी गर्न सक्छ भन्ने बारेमा आज हाम्रो बिचमा एकजना नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता जो मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ र सङ्घीय मामला सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता हुनुहुन्छ, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको कार्यकालमा आमूल परिवर्तन, एकदम विकास र समृद्धिमा ठुलो फड्को मारोस् भन्ने हामी सबै पत्रकारको चाहना पनि छ। धन्यवाद वरिष्ठ पत्रकार ऋषि धमलाजी लगायत विभिन्न पत्रकार साथीहरूमा मेरो नमस्कार छ, अभिवादन छ। आज रिपोर्टर्स क्लबले मलाई ल्याएर यहाँ जुन सम्मान गरियो, यसको लागि म रिपोर्टर्स क्लब र त्यसका अध्यक्ष ऋषि धमलालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, उपस्थित पत्रकार मित्रहरू, आज यो देश ठुलै सङ्कटमा थियो। यो देशको सङ्कट आर्थिक अवस्थादेखि लिएर थुप्रै यावत समस्याका बिचमा देश समस्याग्रस्त थियो। यसै बिच नेकपा एमाले र नेपाली काङ्ग्रेसले एउटा सम्झौता गर्यो कि हामी यो देशमा राष्ट्रिय सहमतिको सरकार बनाउँ, किनभने यो देशलाई निकास दिनु थियो। देशका विकासका जुन गतिहरू अवरुद्ध भएका थिए, त्यो गतिलाई अगाडि बढाउनु थियो। त्यस अनुरूप नेकपा एमाले र नेपाली काङ्ग्रेसका आदरणीय अध्यक्ष र सभापतिज्यूहरू मिलेर एउटा सोच बनाएर यो देशमा राष्ट्रिय सहमतिको सरकार बनाउनु भएछ र ती सरकारका हामी मन्त्री भएका छौँ। हाम्रा अगाडि धेरै चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई पार गर्दै हामी देशको काया पलट गर्ने सङ्कल्पमा अगाडि बढिराखेका छौँ। पत्रकार साथीहरू, हाम्रा देशमा अहिले पार्टीका अध्यक्ष श्रद्धेय केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ र उनको नेतृत्वमा यो देशले जुन विकासको गति लिएको थियो, विगतमा 38 महिना उनको सरकारमा यो देशले हेरिसकेको छ। त्यसकारण अब हामी पनि सम्माननीय प्रधानमन्त्रीज्यूका सहयोगीका रूपमा क्याबिनेटमा छौँ र हाम्रो मूलभूत एउटै उद्देश्य हो, यो देशको विकास लगायत आर्थिक मन्दी लगायत हरेक सेक्टरमा यो देशको कायापलट कसरी हुन्छ, त्यो हिसाबले हामी काम गर्न हिजोबाट आफ्ना मन्त्रालयका कामहरू सुचारु गरिसकेका छौँ। यो देशले खोजेको पनि यही थियो। हुन त 79 को चुनावमा कुनै पार्टीलाई स्पष्ट बहुमत थिएन, एक्लै सरकार बनाउने कसैको मेन्डेट थिएन। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर राष्ट्रिय सहमतिको सरकार बनेको छ र अब यो देश अगाडि बढ्छ, हामी यो देशलाई अगाडि बढाउँछौँ। यही तपाईँहरूको बिचमा कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
एकदम कारवाही गर्छ। जति फाइल खोल्ने पहिला चर्चा जुन चल्थ्यो र फाइल खुल्दैन थियो, हामी यो सरकारले भ्रष्टाचारीलाई छोड्दैन र ती सबै फाइलहरूको छानबिन हुन्छ। यो सरकारमा दुईजना महिला हुनुहुन्छ, त अझ पनि हामी ठाउँ राखिया छौँ, त्यो आउने दिनमा पुरा गर्छौँ। अब राष्ट्रिय सहमतिको सरकार हो, एकल सरकार होइन। राष्ट्रिय सहमतिको सरकार भएको हुनाले सारा चिज मिलाउनु छ र यो टिम एक वर्षको लागि हो। यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा अर्को टिम जान्छ, त्यसमा दलित पनि आउँछन् र महिलाको सङ्ख्या पनि बढ्छ। अब राष्ट्रिय सहमतिको सरकारमा सबै दललाई मिलाउनु पर्ने बाध्यता पनि छ। अब राष्ट्रिय सहमति कसलाई भन्ने, हामी दुई सय छ पुगिसकेका छौँ, 275 206 पुगिसकेका छौँ। अरू पार्टीका साथीहरूसँग कुरो हुँदैछ, एक दुई दिनमा उहाँहरू पनि यो सरकारमा सम्मिलित हुनुहुनेछ। हामीले समावेशी समानुपातिका हटाउन भनेका छैनौँ, तिनका व्यवस्थापन हामी राष्ट्रिय सभामा गरौँ, हामीले यो भनेका छौँ। थन्काउने होइन, राष्ट्रिय सभा पनि त पार्लियामेन्ट हो नि। संहिताको विषयमा एकदम चर्को आवाज उठिरहेको छ, संहिता फाल्नुपर्छ, यो संहिता काम छैन, संघीयतालाई व्यवस्थित बनाउनु पर्छ। फाल्ने कुरो हामी गरेकै छैनौँ, फाल्ने कुरो कदापि सोच्न पनि सक्दैन, तर संघीयतालाई व्यवस्थित बनाउनु पर्छ र त्यहाँ समानुपातिक प्रतिनिधित्व जुन छ त्यो अलि बढी भयो, त्यसलाई हामी व्यवस्थापन गर्ने कुरो गरेका छौँ। नेपाली काङ्ग्रेसले योभन्दा पहिलो गठबन्धनलाई सहकारी बन्धु भनेर नाम दिएको थियो, अब नाम तपाईँहरू जे पनि दिन सक्नुहुन्छ, तर त्यस्ता कुराहरूको हामी यो सरकारले छानबिन गर्छ। अनि तपाईँहरू हेर्नु भएको छैन, यो देशका उप प्रधानमन्त्रीहरू पनि झ्यालखानामा छन्, आइजी डिआइजीहरू झ्यालखानामा छन्, पदमा जाँदैमा कोही सुरक्षित हुन्छ र अपराध गरेको छ भने त्यो त सजाय पाउँछ। अनि बेचन झा एउटा पक्राउ पर्दैमा सरकार ढल्यो भने त्योभन्दा पहिला हाम्रै देशका उप प्रधानमन्त्री रहिसक्नुभएका टोप बहादुर रायमाझी पक्राउ पर्दा सरकार किन ढलेन? बेचन झाको कुरो, बेचन झालाई प्रहरीले अनुसन्धान गर्दैछ, अदालतले आफ्नो प्रक्रियामा राखेकै छ, त्यो यथार्थ होइन। अब रवि लामिछानेजीको एउटा स्टन्ट मात्रै थियो, के गर्नुभयो रवि लामिछानेजीले, म यो गर्छु त्यो गर्छु देशमा यसरी शासन चलाउँछु, के गर्नुभयो? उहाँहरूको 4 महिनाको रविजीको कार्यकालको तपाईँ पत्रकार साथीहरू समीक्षा गर्नुहोस्, उहाँले के चाहिँ गरिदिनु भएको छ यो देश? हामी त्यो 1 2 3 अहिले भन्दैनौँ, हामी धेरै बोल्दा पनि बोल्दैनौँ, हामी काम गरेर हेराउने हो। हामी त आज दोस्रो दिन पनि नभनौँ, 1.5 दिन हो, ऋषिजी मन्त्रालयबाट हाइजेक गरेर मलाई ल्याइदिनु भयो। ल धन्यवाद, मन्त्रीले हेर्नु चाहिँ राम्रो बोल्नुभयो, उहाँ एकदम असल मान्छे हो, राम्रो मान्छे हो, तपाईँहरू सबैले सहयोग गर्नुहोस्, हामी सबैले एउटा काम गर्ने मान्छेलाई राम्रो समर्थन गर्नुपर्छ। भ्रष्टाचार अन्त्य र सुशासन हाम्रो पनि एजेन्डा, मन्त्रीको नै एजेन्डा देशमा। त्यसै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु, थ्याङ्क यू सो मच।